तपाईको भिडियोमा भ्युज किन आउँदैन त? कि मेरो च्यानल गलत छ त? कि मेरो टाइटल नै गलत छ त? कि मेरो च्यानलको सबै सेटिङहरू गलत तरिका छन् त? हैन? आखिर किन आउँदैन त भिडियोमा भ्युज? मुख्य कारण के हो? भिडियोमा भ्युज नआउनुको मुख्य कारण के हो? नमस्कार साथीहरू, टेक्निकल नमस्कार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। फेरि पनि आइसकेँ म एउटा नयाँ युट्युब टिप्स लिएर तपाईँहरूको माझमा। सो आज हामी चाहिँ कुरा गर्नेछौँ आफ्नो भिडियोको अगाडि जुन एट्र्याक्टिभ हुन्छ नि, त्यसलाई पोस्टर, त्यो पोस्टरलाई थम्बनेल भनिन्छ हैन। तपाईँको एकदमै ठुलो अहम भूमिका हुन्छ त्यो थम्बनेलको। तपाईले आफ्नो भिडियोमा सुरुमा तपाईले नयाँ च्यानलमा एकदम खतरा, एकदम डेन्जर थम्बनेल बनाउनु पर्ने हुन्छ, क्लिक बेटवाला। तपाईले क्लिक बेटवाला थम्बनेल बनाउनु पर्ने हुन्छ, क्लिक बेटवाला त्यो के भन्छन् टाइटल लेख्नु पर्ने हुन्छ, र ट्याग डिस्क्रिप्सन त लेखिने हुन्छ नलेखिने हुन्छ। सबैभन्दा तपाईले आफै ख्याल गर्नुस्। तपाईले जस्तै युट्युब चलाइरहनुहुन्छ हैन, मोबाइलमा सारसार युट्युब चलाउनुहुन्छ। अब एकदमै अट्र्याक्टिभ तपाईको होम पेजमा हैन, एकदमै खतरा किसिमको तपाईले जुन खतरा किसिमको देख्नुहुन्छ नि, त्यसलाई नै क्लिक गर्नुहुन्छ हैन। हो, त्यस्तै तपाईको भिडियोमा पनि एकदम खतरा किसिमको आउनु पर्यो कि अगाडि, त्यो बुझ्नुस्। सो यसको लागि तपाईले हामीले के गर्ने त हैन, तपाईसँग एन्ड्रोइड मोबाइल छ हैन, आइफोन पनि छ कसैसँग। सो जे छ त्यसैमा एन्ड्रोइड मोबाइलबाटै हुन्छ, 10-5-6 हजारको मोबाइलमै हुन्छ यो हैन। तपाईले त्यसको लागि आफ्नो प्ले स्टोरमा जानुपर्ने हुन्छ, एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। म सिकाउँछु। आफ्नो स्क्रिन अन गरे है त। मैले यहाँ आफ्नो स्क्रिन अन गरिसकेँ। त्यसको लागि तपाईले त्यो थम्बनेल बनाउनको लागि त्यसको लागि तपाईले आफ्नो एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ मोबाइलमा। मैले यहाँ तपाईँ जानुहोस्, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ ट्याक्क सर्च गर्नुपर्ने हुन्छ पिक्सellab भनेर हैन। मैले यहाँ अलरेडी डाउनलोड गरिसकेको छु, इन्स्टल गरिसकेको छु। तपाईँले यहाँनिर इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यसलाई ओपन गरेँ, यसरी ओपन गर्नु होला हैन। ओपन गरिसकेपछि तपाईँको यस्तो खाले इन्टरफेस खुल्छ। मैले पहिले नै यहाँ थम्बनेल बनाएको थिएँ, यस्तो खाले। मैले यहाँ डिलिट गरेँ सबैलाई। यस्तो खाले इन्टरफेस खुल्छ तपाईँको मोबाइलमा। तपाईँले यहाँ तलतिर देख्न सक्नुहुन्छ हैन, डिफिकल्टहरू, यहाँ कलरिङहरू यस्तो सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी विभिन्न तरिकाहरूको छन्। तपाईँ ए लेखिएको छ, एमा दाब्नुस्। एमा क्लिक चाहिँ यहाँ स्टाइलहरू रहेका छन्, विभिन्न तरिकाले स्टाइलहरू रहेका छन्। यहाँ एडिट हैन, तपाईले टाइटलमा एडिट गर्न सक्नुहुन्छ, टाइटललाई डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी यस ट्यागका छोएर हैन डिलिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि टेक्स्टमा लेखेर नयाँ टाइटल लेख्न सक्नुहुन्छ। यसरी हैन, जे लेखिने हुन्छ तपाईले के लेख्न चाहनुहुन्छ यसरी त्यता मुभ पनि गर्न सक्नुहुन्छ। यसलाई यसरी सार्नुहोस् त्यसको लागि हैन। तपाईले यहाँ विभिन्न सबै चेक गर्नु होला। तपाईले मैले मेरो काम भनेको तपाईहरुलाई बाटो देखाउने हो हैन। तपाईले यहाँ सेपबाट विभिन्न स्टाइलिसका यस्ता स्टोरी हैन, यसलाई यस्तो बनाउन सक्नुहुन्छ, जस्तो किसिमले बनाउन सक्नुहुन्छ। सबै तरिका हुन्छ। मैले तपाईहरुलाई बाटो देखाउने हो। तपाईले भित्र गएर जस्तो किसिमको थम्बनेल बनाउन पनि सक्नुहुन्छ। थम्बनेलको लागि विशेष के गर्नु होला भने चाहिँ यहाँ 3वटा ड्यास, 3वटा थोप्लाहरू रहेका छन् हैन। त्यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईको यहाँ के छ हैन, फर्स्टमा युज इमेज फ्रम ग्यालरी भन्छ हैन। ग्यालरीको फोटो युज गर्ने। त्यसपछि फुल स्क्रिन देख्न सक्छौँ। युज इन फ्रम क्यामेराबाट फोन तपाईले खिच्न पनि सक्नुहुन्छ। एक्सपोर्ट हैन, त्यो बनाएकोलाई एक्सपोर्ट गर्ने कसरी गर्ने भन्छ। यसमा क्लिक गरेँ मैले। त्यसपछि तपाईले यहाँ इमेज साइज भन्नुहुन्छ हैन, इमेज साइजमा क्लिक गर्नुस्। इमेज साइजमा क्लिक गरेर कस्टमाइज छ यहाँ, यसमा क्लिक गर्नुस् हैन। यसमा क्लिक गरिसकेपछि तपाईको के को लागि पोस्टर बनाउँदै हुनुहुन्छ हैन। फेसबुकको लागि हो कि युट्युब ब्यानरको लागि हो कि, सबै चिज यहाँ बन्छ। तपाईको फेसबुक कभर फोटोको लागि हो हैन। तपाईको फेसबुक पेज छ भने तपाईले यहाँबाट फेसबुक पेजको लागि कभर फोटो पनि बनाउन सक्नुहुन्छ। गुगल कभरको लागि हैन, ट्विटर। त्यसपछि हाम्रो इम्पोर्टेन्ट के हो भने चाहिँ युट्युब थम्बनेलमा क्लिक गरी युट्युब थम्बनेलको लागि जहिले पनि 1080 र 720 मा क्लिक गरे ओके गरिदिने। ओके गरिसकेपछि तपाईले यहाँ कलर्स, विभिन्न कलर सिलेक्ट गर्न सक्नुहुनेछ। यहाँ कलरको लागि यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यहाँ कलरिङ आउँछ। कलर कस्तो किसिमको कलर चाहिन्छ तपाईले यहाँ आफै सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी कलर डिफ्रेन्ट कलरहरू रहेका छन्, डिफ्रेन्ट कलरहरू रहेका छन्। र कलरको लागि मैले यहाँ ए नै सिलेक्ट गरेँ। अब फोटो कसरी ल्याउने त हैन, फोटो कसरी ल्याउने भने चाहिँ यहाँ प्लसमा क्लिक गरेँ। प्लसमा क्लिक गरेपछि फ्रम ग्यालरीमा क्लिक गरेँ। फ्रम ग्यालरीमा क्लिक गरिसकेपछि
यसरी ट्याक्क यसरी ल्याएर यसलाई ठुलो गराउनु पर्यो। ठुलो गराउनको लागि बिचमा यो छ, यसको लागि तपाईँले सर यहाँ रिलेटिभ साइज छ, यसमा फुल गराइदिने, यसरी फुल गराइदिने। त्यसपछि यसलाई मुभ नहुनुको लागि, यताउति नसर्नको लागि यसमा छुने, यसमा क्लिक गरिसकेपछि तिनवटा ड्याचको तलपट्टि यसमा छएपछि यहाँ ताल चलाइदिनुपर्छ। यो मुभ हुन्न हैन, मुभ भएन। अब यसमा केही लेख्नु पर्यो हैन, हामीले केही लेख्नु पर्यो भनेपछि यसमा एमा क्लिक गर्छु। एमा क्लिक गरेपछि यहाँ प्लसको आएको हुन्छ, टेक्स्ट लेखेको छ, यो टेक्स्टमा क्लिक गरेँ मैले हैन। त्यसपछि यो कलममा छोइदिएँ, कलममा छोएर यो रिमुभ गर्दै मैले यहाँ लेखेँ मैले ब्युटिफुल गर्ल हैन, BEA ब्युटिफुल GIL गर्ल्स लेखेँ, ब्युटिफुल गर्ल्स लेखेँ हैन। ब्युटिफुल गर्ल्स लेखेँ। यसलाई अब ठुलो गराउनु पर्ने हुन्छ हामीले, यहाँ साइजमा क्लिक गर्ने, साइज क्लिक गरे यसरी आउँछ ब्युटिफुल गर्ल्स भनेर। त्यसपछि हामीले यसलाई स्याडो स्ट्राइक दिनुपर्ने हुन्छ। यहाँ फ्रन्ट हैन, कस्तो किसिमको फ्रन्ट राख्न चाहनुहुन्छ यस्तो हैन, थुप्रै छन्, तपाईँले मजाले राख्न सक्नुहुन्छ आफ्नो चोइस अनुसार। थुप्रै अप्सनहरू रहेका छन्, तपाईँले मजाले हैन टाइम एकदम इन्ट्रेस्टिङ पाराले बनाउनु होला। यसरी मजाले यसरी खतरनाक यसरी ट्याक बनाएर तपाईँले आफ्नो युट्युब को भिडियो अगाडि राख्नुभयो भने तपाईँको भिडियोमा अवश्य नै भ्युज आउँछ भन्न चाहन्छु। यसरी नै बनाउनु होला। यसलाई एक्सपोर्ट गर्नको लागि तपाईँले फेरि थ्री ड्याचमा छुनुहोस्। थ्री ड्याचमा छोइसकेपछि एक्सपोर्ट इमेज छ, यहाँ रङ हैन्छ, एक्सपोर्ट इमेज छ। एक्सपोर्ट इमेज मागेपछि सेभ द ग्यालरी भन्ने हुन्छ, यसमा सेभ द ग्यालरीमा क्लिक गर्दै सेभ द ग्यालरीमा क्लिक गरिसकेपछि हाम्रो ग्यालरीमा गएर हेरौँ, यतातिर ग्यालरीमा गएर हेरौँ कता छ ग्यालरी, हाम्रो थम्बनेल तयार। त्यसको लागि ठ्याक्क यसरी नै तपाईँले आफ्नो युट्युब च्यानलको लागि थम्बनेल बनाउन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानलको लागि थम्बनेल बनाउन सक्नुहुन्छ, आफ्नो भिडियोमा भ्युज ल्याउन सक्नुहुन्छ। सुरुमा एकदम खतरा थम्बनेल बनाउनु पर्छ। त्यो पिक्सलल्याबमा गइसकेपछि तपाईँले सम्पूर्ण चिज छ, तपाईँले आफ्नो दिमागलाई खियाउनु होला। मैले त आफ्नो बाटो देखाउने मात्रै हो, यो बाटो भन्छ है थम्बनेल भनेर। तपाईँले भित्र गएर अनेक सबै चिज छन्, टाइटल अक्रम बक्रम हैन, स्टाइलिस कसरी बनाउने, सबै फिल्मका पोस्टरहरू पनि यसरी नै बन्छन्। तपाईँले पनि 1-2 दिन चलाउनु भयो भने सबै चिज आउनेछ तपाईँलाई। सो बनाउँदै गर्नुहोस्, गल्ती हुन्छ, गल्ती भएर मान्छे अगाडि बढ्छ। जसको गल्ती गर्ने क्षमता हुन्छ त्यो नै सिक्छ के धेरै। जति गल्ती हुन्छ, गल्ती भए नै मान्छेलाई क्रिएटिभ बनाउँछ। सो आजको लागि यही सानो टिप्स, थम्बनेल बनाउने टिप्स लिएर आएको थिएँ तपाईँहरूको माझमा। सो नेक्स्ट डे न्यू भिडियो लिएर उपस्थित हुनेछु म, सन्तोष नमुवा, टेक्निकल नमुवा, सरी युट्युब च्यानलमा। नमस्कार।